भनिन्छ नि नकारात्मक चीजहरू हरेक मानिसको जीवनमा चोर बनेर आएका हुन्छन्, जसले उक्त मानिसको जीवनका हरेक खुसीहरू चोरेर लैजान्छन्। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा भिडियोमा। आजको कथा एकदमै महत्त्वपूर्ण रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। त्यसपछि मात्रै तपाईँ यो कथाले सिकाउन खोजेको कुरामा स्पष्ट हुन सक्नुहुनेछ। अब ढिला नगरी आजको कथातर्फ जाउँ है त। आजको कथा यस प्रकार छ। एक समयको कुरा हो, एकजना भर्खरैको मानिस साह्रै नै चिन्तित हुँदै निन्याउरो हुँदै एकजना महात्मा भएको ठाउँमा गयो। महात्मा रुखमुनि ध्यान गर्दै बसिराखेका थिए। त्यो मानिस महात्माको अगाडि गयो र महात्माको आँखा नखुलुन्जेलसम्म त्यो त्यहीँ बसिरह्यो। केही समयपछि महात्मा ध्यानबाट निस्के। उनले अगाडि हेर्दा एउटा मानिस, भर्खरैको लक्का जवान मानिस, आफ्नो अगाडि निन्याउरो भएर बसेको छ। त्यो मानिसले महात्मालाई भन्यो, महात्मा, मेरो जीवनमा जताततै नकारात्मकता छ, मैले कसरी यी नकारात्मकतालाई फाल्न सक्छु? महात्मा, हेर्नुहोस् न, म त घेरिसकेँ यो नकारात्मकताले, जताततै बाहिरी दुनियाँमा, भित्री मनमा, दिमागमा जतिखेर पनि नकारात्मक कुराहरू चलिराखेका हुन्छन्, मैले यिनलाई रोक्न खोज्छु। जबरजस्ती गर्दा पनि झन्झनी नकारात्मक कुराहरू बढेर आउँछन्। महात्मा, किन होला? हेर्नुहोस् न, मलाई त यी नकारात्मक कुराहरूले चैनसँग बाँच्न पनि दिएका छैनन्। म त हरेक समय यी नकारात्मक कुराहरू हटाउने भन्ने विषयले नै झनै चिन्तित भइसकेँ। के गर्ने होला महात्मा, भन्नुहोस् न, हजुरले त अनेक मानिसको समस्याहरू पनि सजिलै समाधान गरिदिनु भएको छ। लौ न, मेरो यति समस्याको पनि समाधान गराइदिनु पर्यो। त्यो भर्खरैको मानिसको यस्तो आपत्तिजनक कुरा सुन्ने बित्तिकै महात्मा एकैछिन चुप लागे र एकैछिनपछि मुसुक्क हाँस्दै त्यो भर्खरैको लक्का जवान मानिसलाई भने, हेर, नकारात्मक चिजहरूले हरेक मानिसलाई, हर एक मानिसलाई, चाहे दुनियाँको जुन कुनै राजा महाराजा नै किन नहोस्, यदि उसँग पनि नकारात्मक सोचहरू खेलिरहन्छन् भने ती नकारात्मक कुराहरूले उसको जीवन नै बर्बाद गरिदिन सक्छन्। त्यसैले यी नकारात्मक कुराहरूबाट हामीले छुटकारा पाउनु अत्यन्तै आवश्यक रहेको हुन्छ। त्यसैले हेर, तिमी र तिमी जस्ता अन्य यस्ता मानिसहरू थुप्रै छन् यो संसारमा, तीमध्ये आज तिमी मेरो अगाडि आएर यसरी प्रश्न गरेका छौ। त्यसैले मैले आज तिमीलाई यही विषयमा अत्यन्तै गहन र गम्भीर कुरा सिकाउँछु, तिमीले एकदमै ध्यानपूर्वक सुन। महात्माले फेरि भने, मैले आज तिमीलाई एउटा यस्तो घटनाको बारेमा सुनाउँछु जुन घटनाले तिम्रो यो विषयप्रतिको जिज्ञासा पूर्ण रूपमा मेटाइदिनेछ, र तिमीले यस विषयको बारेमा सबैभन्दा महत्त्वपूर्ण कुरा यही घटनाबाट थाहा पाउनेछौ। महात्माले यस्तो भनेपछि उनले त्यस घटनाको बारेमा बताउन थाले। महात्मा भन्छन्, भगवान् गौतम बुद्धको पालाको कुरा हो। एकजना सम्राटको छोरा गौतम बुद्ध भएको ठाउँमा आयो। आएर उसले भगवान् बुद्धलाई भन्यो, गुरु, म हजुरको शिष्य बन्न चाहन्छु, आजबाट म भिक्षु बन्न चाहन्छु गुरु। भगवान् बुद्धलाई उसले यस्तो भनेपछि बुद्धले उसलाई भने, हुन्छ, तर तिमी किन भिक्षु बन्न चाहन्छौ? त्यसपछि त्यो सम्राटको छोराले भन्यो, म भिक्षु यसकारण बन्न चाहन्छु गुरु, जसले गर्दा मेरो मनमा उठ्ने सबै दोषहरू, सबै नकारात्मक चिजहरू सर्लक्कै मेटिउन्। म एउटा शान्त हृदय, कोमल हृदय र स्पष्टसँग संसारलाई हेर्न सक्ने मानिस बनौँ गुरु। मलाई त अरू केही पनि चाहिएको छैन, मलाई बस मनभित्र शान्ति, मनभित्र सकारात्मकता र मनभित्र प्रसन्नता चाहिएको छ, विशेष गरी नकारात्मकता, जुन मबाट हटाउनु मैले अत्यन्तै आवश्यक ठानेको छु। त्यसैले मैले त्यत्रो दरबार छोडेर आएँ गुरु, अब म हजुरकै शरणमा परेको छु। त्यसैले हजुरले मलाई कसरी हुन्छ मबाट नकारात्मकता भन्ने चिज टाढै हटाइदिनु पर्यो। लौ न गुरु, सम्राटको छोरो भएभरका सुख सुविधाहरू त्यागेर भगवान् बुद्ध भएको ठाउँमा आएको छ।
भगवान बुद्धले सम्राटको छोरालाई हेरे, एकैछिन हेरिरहे। उनी मुसुक्क मुस्कुराए। उनले त्यो दिन त्यो सम्राटको छोरोलाई केही पनि काम लगाएनन् र अरू थप कुराहरू केही पनि भनेनन्। त्यो दिन त्यसै बित्यो। भोलिपल्ट भयो। भोलिपल्ट गौतम बुद्धले त्यो सम्राटको छोरोलाई एउटा भिक्षुणी कहाँ पठाउने निर्णय गरे। त्यसपछि उनले ती सम्राटको छोरालाई भने, शिष्य, तिमी आज अलि परको गाउँमा एकजना भिक्षुणी कहाँ भिक्षा माग्न जाऊ है भनेर भगवान बुद्धले त्यो सम्राटको छोरालाई एउटा भिक्षा पात्रको भाँडो दिए। त्यो भिक्षा पात्रको भाँडो दिँदै गौतम बुद्धले त्यो सम्राटको छोरालाई त्यो भिक्षुणीको घर जानेतर्फ बाटो देखाइदिए। बाटो देखाइदिएपछि एकैछिनमा सम्राटको छोरो भिक्षा माग्न भनेर त्यही भिक्षुणी कहाँ गयो। गयो, जाँदा जाँदै बाटोमा उसको मनमा अनेकौँ कुराहरू खेलेका थिए। अब त दरबार पनि छोडेर आइयो, अब त कहाँ सुख होला र आफूलाई सबैभन्दा मिठो लाउने कुराहरू पनि अब त त्यत्तिकै छोडिने भयो। अब त यहाँ जे पाक्छ त्यही खानुपर्ने भयो। अब त मेरो जीवन नै पुरै अर्कै हुने भयो। गए त्यस्ता दिन। अब त्यो सम्राटको छोराले यी सबै कुराहरू सोच्दै सोच्दै ती भिक्षुणी कहाँ भिक्षा माग्न हिँडेको थियो। एकैछिनमा त्यो सम्राटको छोरा ती भिक्षुणी कहाँ पुग्यो। भिक्षुणी कहाँ पुगेपछि भिक्षुणीले उनलाई भिक्षा दिइन्। ती भिक्षुणीले भिक्षा दिँदै गर्दा सम्राटका छोराले भिक्षुणीलाई हेरिरहे। भिक्षुणी अत्यन्तै सुन्दर थिइन्। ती सम्राटका छोराले ती भिक्षुणीको शिरदेखि पाउसम्म एकै नासले हेरे। भिक्षा दिइसकेपछि भिक्षुणीले त्यस सम्राटको छोरालाई भनिन्, एकैछिन यहीँ पर्खनुहोस् त। उनले त्यसो भनेर उनी आफ्नो भान्सातिर लागिन्। भान्सामा गएर उनले थालमा केही परिकारहरू लिएर आइन्। थालमा ती परिकारहरू ल्याएर उनले ती सम्राटको छोरालाई दिँदै भनिन्, लाउनुहोस् यी खानुस् प्रसाद। भिक्षुणीले दिँदै गर्दा ती सम्राटको छोराले त्यो थालमा हेरे। थालमा हेरेको त थालमा त ती सम्राटको छोरालाई सबैभन्दा मिठो लाग्ने चिज पो रहेछ। सम्राटको छोरा अचम्मित भए। सँगै होला, नत्र त किन हुन्थ्यो र। सम्राटको छोराले मनमनै यस्तै कुराहरू सोच्दै भिक्षुणीले दिएको त्यो प्रसाद ग्रहण गरे। प्रसाद खाइसकेपछि उनले फेरि सोचे, अब भिक्षु बनिसकेँ। भिक्षु बनिसकेपछि त खाने बित्तिकै के आराम गर्ने। अब त प्रसाद पनि खाएँ, अब जानु पर्यो। दरबारमा हुँदा पो खाएपछि एकैछिन आराम गरिन्थ्यो। एक दुई घन्टा भए पनि सुतिन्थ्यो। तर अब त भिक्षु भएको छु, गौतम बुद्ध भएको ठाउँमा जानै पर्यो। ती सम्राटका छोराले मनमा यस्तै कुराहरू खेलाउँदै खेलाउँदै अब गौतम बुद्ध भएको ठाउँमा हिँड्न के लागेका थिए। पछाडिबाट भिक्षुणीले ती सम्राटको छोरालाई भनिन्, किन हतार गर्नुहुन्छ, एकैछिन बस्नुहोस् न, एक दुई घन्टा आराम गर्नुहोस्, त्यसपछि जानुहोला भनेर ती भिक्षुणीले एउटा गुन्द्री ओछ्याइदिइन्। त्यही गुन्द्रीमा ती सम्राटको छोरा अचम्म मान्दै बसे। सम्राटको छोराले सोचे, होइन, यिनी भिक्षुणी स्वयोग हो कि साँच्चै हो। मेरो मनमा लागेका कुराहरू ठ्याक्कै पत्ता लगाएकी हुन् कि के हो खै, मैले त बुझ्न सकिनँ। खाना खाएपछि आराम गर्नुपर्छ भन्ने लाग्यो होला उनलाई पनि। त्यसैले मलाई गुन्द्री ओछ्याइदिनु होला, नत्र त के नै हुनसक्छ र अरू कुरा। संयोग मात्रै त होला, अरू के हुनसक्छ र। चमत्कार होइन होला, कहाँ हुनु। खाना खाएपछि आराम गर्नुपर्छ भन्ने सामान्य कुरा त हो नि। त्यसैले उनले मलाई गुन्द्री ओछ्याइदिनु होला। सम्राटको छोराले यस्तै सोचे र अचम्मित भएका उनी यिनै कुराहरूले मनमनै टालटुल गरिसकेपछि फेरि चुप लागेर त्यही गुन्द्रीमा आराम गर्न थाले। आराम गर्दा गर्दै ती सम्राटका छोरा निदाउन पुगेछन्। एक घन्टा जति बित्यो। एक घन्टापछि सम्राटका छोरा निन्द्राबाट बिउजे। बिउजेपछि उनले त्यही पल्टिरहेकै अवस्थामा मनमनै सोचे, अब त कहाँको त्यो कोमल बिस्तारा, दरबारमा सुतेको जस्तै कोमल बिस्तारा कहाँ हुन्छ र अब। दरबारभित्रको शीतलता कहाँ हुन्छ र अब। दरबारमा जस्तै मलाई मालिस गरिदिने को हुन्छ र अब। अब त भिक्षु भइयो, त्यस्ता कुराहरू गए, अब जीवनबाट हटिसके। ती सम्राटका छोराले यस्तो के सोचेका थिए। ती भिक्षुणीले ती सम्राटका छोरालाई भनिहालिन्, अरे के सोच्दै हुनुहुन्छ, गौतम बुद्धको स्पर्श जति कोमल के नै हुनसक्छ र, यी रुखका छहारीहरूले जति शीतल अरू के नै चिजले दिन सक्छन् र, यो जङ्गलको शुद्ध हावाले तपाईँको शरीर शीतल भएको जतिको मालिस अरू कसले गर्न सक्छ र। हेर्नुहोस्, यस्ता कुराहरू पटक्कै मनमा नखेलाउनुहोस्,
किन खेलाइरहनु भएको छ यस्ता कुराहरू? तपाईँ एक भिक्षु हुनुहुन्छ, तपाईँको जीवन साह्रै सुखमय छ। तपाईँले यस्ता कुराहरू सोचेर आफ्नो मन विचलित नगराउनुहोस्। ती बौद्ध भिक्षुणीले फेरि पनि यस्तै कुराहरू गरेको सुन्ने बित्तिकै गुन्द्रीमाथि आराम गरेर पल्टिरहेका ती सम्राटका छोरा जुरुक्कै उठे। जुरुक्कै उठेर त्यही गुन्द्रीमा बसे। अहो, कसरी हुन सक्छ यो? उनका मनमा अनेकौँ कुराहरू खेल्न थाले। तेस्रो पटक भयो, उनले मेरो मनमा उठेका कुराहरू ठ्याक्कै ठ्याक्कै मिलाएकी छिन्। अब त यो संयोग मात्र हुन सक्दैन, कदापि हुन सक्दैन। यहाँ केही रहस्य त लुकेकै छ सम्राटका छोरा, उनले मनमा नै सोचे, यी भिक्षुणीसित केही शक्ति त हुनैपर्छ, नत्र कसरी? संयोगले मात्र यस्तो हुन सक्छ र होइन, केही रहस्य त छ पक्कै पनि। सम्राटका छोराले यी सबै कुराहरू मनमा नै सोचिसकेपछि उनले ती बौद्ध भिक्षुणीलाई प्रश्न सोध्ने विचार गरे। त्यसै अनुरूप उनले ती बौद्ध भिक्षुणीलाई सोधे, सुन्नुहोस् न, सुरुमा म आउँदाखेरि पनि मैले मनमा नै आफूलाई मन लागेका कुराहरू खाने बारेमा सोच्दै आएको थिएँ, र यहाँ आउँदा हजुरले मलाई सबैभन्दा मनपर्ने खानेकुरा थालीमा हालेर ल्याइदिनु भयो, र दोस्रो पटक मैले खाएपछि अब त बौद्ध भएको ठाउँमा जानुपर्छ, आराम गर्न त कहाँ पाइयो र भन्ने सोचेको थिएँ, तर हजुरले मलाई फेरि गुन्द्री ओछ्याइदिनु भयो, म त्यसमा विश्राम गरेँ, र अहिले तेस्रो पटक मैले ठ्याक्कै हजुरले भनेका कुराहरू मनमा नै सोचिराखेको थिएँ, तर हजुरले ठ्याक्कै पत्ता लगाउनु भयो, यो कसरी हुन सक्छ भन्नुहोस् न मलाई? म त साह्रै आश्चर्यचकित भएँ। हजुरले मेरा मनमा लागेका कुराहरू पढ्न सक्नुहुन्छ कि क्या हो, कस्तो बताउनुहोस् न मलाई? ती सम्राटका छोराले यस्तो भनेपछि ती बौद्ध भिक्षुणी एकैछिन मौन रहिन् र मुसुक्क हाँस्दै ती सम्राटका छोरालाई भनिन्, हेर्नुहोस्, पहिला मैले आफ्ना सबै मनका विचारहरूलाई हेरेर बस्थेँ, मनमा के डुल्छन् हेरेर बस्थेँ, मनमा के विचार उब्जन्छन् तिनलाई नियालेर बस्थेँ, र नियालेर बस्दा बस्दै मनका विचारहरू त हराइसके। मनमा जे विचार आउँछ मैले त्यसलाई पक्रिहाल्थेँ, त्यसैले बिस्तारै विचारहरू आउन नै बन्द भयो, र अहिले त मेरो मनमा विचारहरू नै उठ्दैनन्। हेर्नुहोस् न, म त विचारहीन मान्छे भएको छु, मनमा केही कुरा उठ्दैनन्। आफूले चाहे उठ्छन् नचाहे मन जतिखेर पनि शान्त नै रहन्छ। र मलाई त अब कस्तो हुन थालेको छ भने, मेरो नजिक जो आउँछ, जो मानिस मेरो करिब हुन्छ, उसका मनका कुरा पो मैले थाहा पाउने गरेको छु। मेरा विचारहरू हेर्दा हेर्दा नियाल्दा नियाल्दा सबै खत्तम भइसके, त्यसैले मैले त अरूका मनका विचारहरू पो थाहा पाउन थालेकी छु। हेर्नुहोस् न, कस्तो अचम्म होइन त? ती बौद्ध भिक्षुणीले यस्तो कुरा भन्ने बित्तिकै ती सम्राटका छोरा उनको अनुहारको भाव एक्कासी बदलियो, उनी रातै र निलै भए। एकैछिनमा ती सम्राटका छोराले ती भिक्षुणीसँग बिदा मागेर हतपत्त त्यहाँबाट हिँडिहाले। उनी बाटोमा उनको खुट्टा लगलग काम्दै काम्दै हिँडिराखेका थिए। उनी आफ्नो भरमा थिएनन्, तैपनि जसोतसो उनी छिटो छिटो हिँडेर भगवान् बुद्ध भएको ठाउँमा गए। गएर उनले बुद्धलाई भने, गुरु माफ गर्नुहोस्, अबबाट म त्यो घरमा भिक्षा माग्न जाने छैन, कुनै हालतमा पनि जाँदिनँ है गुरु, म कुनै हालतमा पनि जाँदिनँ। त्यो सम्राटको छोराले यस्तो भनेको सुनेपछि गौतम बुद्धले भने, किन, के भयो, के भयो र तिमीलाई? पहिलो दिन नै यस्तो भन्यौ, तिमी त भिक्षु बन्न आएका छौ, यस्तो कुरा त गर्न नहुने तिमीले, किन यस्तो, के भयो भन त? गौतम बुद्धले यस्तो भन्ने बित्तिकै ती सम्राटका छोरा एकदमै निराश हुँदै बुद्धलाई भने, गुरु म ती भिक्षुणी कहाँ भिक्षा माग्न भनेर गएँ, तर ती भिक्षुणीले त मनका सबै कुराहरू पढ्दिरहेछन् नि। हेर्नुहोस् न, भिक्षुणी साह्रै राम्रै थिइन्, उनलाई देख्दा मेरो मनमा कतिपटक कामवासनाको विचारहरू पनि उत्पन्न भए। उनलाई देखेपछि मनमा अनेकौँ नकारात्मक विचारहरू आएका थिए उनीप्रति, तर पछि पो थाहा पाएँ उनले त मनका विचारहरू सबै पढ्दिरहेछन्। मैले त्यस्ता कुराहरू सोचेको उनले थाहा पाएपछि के सोचिन् होला, भलै मलाई उनले भनिनन्, तर अब म यो मुख देखाएर उनको अगाडि भिक्षा माग्न जान सक्दिनँ गुरु, मैले त ठुलै गल्ती पो गरेँ, साह्रै डर लागिरहेको छ गुरु। हेर्नुहोस् है, मलाई अब त्यहाँ नपठाउनुहोस्, कति नकारात्मक कुराहरू सोचेँ उनलाई देखेर, सबै बर्बाद भयो, अबबाट म जान्न गुरु, त्यहाँ जान्न, ठाउँहरू अरू पनि छन्, म जान्न है गुरु, बिन्ती छ,
भगवान बुद्धलाई सम्राटको छोराले यस्तो भनेपछि बुद्धले ती सम्राटका छोरालाई अलि कठोर हुँदै भने, हेर तिमी भिक्षु बन्न आएका छौ, तिमी भोलि पनि त्यहीँ जानुपर्छ, तिमीलाई मैले अन्त पठाउँदिन, तिमी जसरी भए पनि त्यहीँ जानुपर्छ, तिमी भिक्षु औ, भिक्षुले सङ्घर्ष नगरेर कहाँ हुन्छ, तिमी भोलि पनि त्यहीँ जानेछौ, जुन कुनै हालतमा पनि तिमी त्यहाँ जानैपर्छ, तर एउटा कुरा, भोलि जाँदा तिमी पूर्ण रूपमा जागरूक भएर जाऊ है, आफ्ना मनमा के विचारहरू चल्छन् पूर्ण रूपमा आफ्नो मनका विचारहरूलाई हेरेर जाऊ है, तिमीले हरेक पाइला चाल्दा मनमा के चलिराखेका छन् ती चिजलाई तिमीले हेर, बस हेर मात्र, ती विचारहरूलाई तिमीले कुनै पनि हालतमा नचलाऊ, ती विचारहरू जसरी आइरहन्छन् बस तिमीले खोलाको किनारमा बसेर खोला हेरिरहेको मान्छे जसरी ती विचारहरूलाई हेर मात्र, तिमीले ती विचारहरूलाई केही पनि छेडछाड नगर, मात्र अवलोकन गर, तिमी यसरी भोलि ती भिक्षुणी कहाँ भिक्षा माग्न जानैपर्छ, मैले भनेको तरिकाले जाऊ है, तिमी त जानैपर्छ, जुन कुनै हालतमा पनि जानैपर्छ, र कहिलेबाट जान पर्दैन भन्ने कुरा तिमीलाई मैले नै भन्नेछु, त्यसैले मैले नजाऊ नभनेसम्म तिमी त्यहाँ सधैँ जानुपर्छ। गौतम बुद्धले यस्तो कडा चेतावनी दिए। भर्खर एक हप्ता जति पनि भइसकेको थिएन बुद्ध कहाँ उनको शिष्य बन्ने भनेर आएको, सम्राटको छोरा त फसादमा पो पर्यो। यस्तै कुराहरू हुँदाहुँदै त्यो दिन बित्यो, भोलि बिहान भयो। भोलि बिहान घाम झुल्केपछि गौतम बुद्धले ती सम्राटको छोरालाई भने, जाऊ आज पनि त्यही भिक्षुणी कहाँ गएर भिक्षा मागेर लिएर आऊ। गौतम बुद्धले यस्तो भनेपछि सम्राटको छोरा चुपचाप आफ्नो भिक्षापात्र लिएर त्यही भिक्षुणी कहाँ भिक्षा माग्न भनेर हिँड्यो। ऊ बाटोमा हिँड्दै थियो, तर हिजोको ऊ र आजको ऊमा आकाश जमिनको फरक थियो। उसले हरेक पाइलामा आफ्नो दिमागमा चलिरहेका कुराहरूलाई, आफ्नो मनमा चलिरहेका कुराहरूलाई गहिरिएर नियालिरहेको थियो। उसले ती विचारहरूलाई केही पनि गरेको थिएन, बस उसले त नियालिरहेको थियो। उसले हरेक पाइलामा आफ्ना मनका विचारहरूलाई हेर्दै हेर्दै ती भिक्षुणीको घर नजिकै पुग्यो। घर नजिकै पुगेर घरको आँगनमा पाइला राख्दा त्यो सम्राटको छोरा एकदमै जागरुक भयो। उसको पुरै ध्यान उसको हर एक पाइलामा थियो। ऊ बिस्तारै हिँडेको थियो। उसको मनमा जे कुराहरू चलिराखेको थियो हर एक कुरालाई उसले विस्तृत रूपमा नियालिरहेको थियो। उसको हरेक पाइलाको आवाज उसले सुनेको थियो। उसले फेरेको हरेक सास उसले सुनेको थियो। बिस्तारै बिस्तारै ऊ ती भिक्षुणीको घर नजिकै पुग्यो र घर दहिलोमै पुग्यो। घर दहिलोमै पुगेपछि केही नबोलिकन भिक्षुणी बाहिर आइन्। तर त्यो सम्राटको छोराले भने आफ्नो मनमा खेलेका हर एक विचारहरूलाई एकदमै गहन रूपमा गहिरिएर नियालेको मात्रै थियो। उसले ती विचारहरूलाई केही पनि चलाएको थिएन। भिक्षुणी त्यो सम्राटको छोरालाई हेरेर फेरि भित्र पसिन् र भिक्षा ल्याएर त्यो सम्राटको छोराको भिक्षा पात्रमा हालिदिइन्। सम्राटको छोरा उसको मनमा सन्नाटा छाएको थियो। उसको मनमा केही पनि विचारहरू थिएनन्। त्यो सम्राटको छोराले मनका विचारहरूलाई हेर्दा हेर्दै नियाल्दा नियाल्दै विचारहरू आउन बन्द भइसकेका थिए। सम्राटको छोरा एकदमै शान्त थियो। ऊ बिस्तारै बिस्तारै भिक्षा लिएपछि त्यो भिक्षुणीको घरबाट फर्किएर गौतम बुद्ध भएको ठाउँमा हिँड्न थाल्यो। ऊ हिँड्दा पनि फर्कँदा पनि ऊ बिस्तारै बिस्तारै फर्किएको थियो। हर एक पाइला उसले महसुस गरेको थियो। सास लिँदा सास फाल्दा हर एक समय उसलाई सबै कुराको ख्याल भइराखेको थियो। बिस्तारै बिस्तारै भिक्षा लिएर फर्कँदै गर्दा सम्राटको छोराले आफ्नो मनमा असीम सुखको अनुभूति गर्यो। त्यो सम्राटको छोरा आकाशमा उडे झैँ उसलाई अनुभव भयो। एकैछिनमा उसलाई आभास भयो, अरे म त भिक्षा लिएर आइसकेको पो रहेछु। ऊ त फुरुङ्ग भयो। त्यसपछि त उसको खुसीको ठेगान नै भएन। ऊ दौडँदै दौडँदै गौतम बुद्ध भएको ठाउँमा छिट्टै पुग्यो। गएर उसले बुद्धलाई भन्यो, गुरु आज त चमत्कार भयो नि, हेर्नुहोस् न हजुरले भनेको जस्तै गरेर म ती भिक्षुणी कहाँ भिक्षा माग्न गएको थिएँ। मेरा विचारहरू त पूर्ण रूपमा विलीन भएछन् नि गुरु। आज त म अत्याधिक खुसी छु। हेर्नुहोस् त कस्तो अचम्म यो, मैले मनका विचारहरूलाई एकदमै गहन रूपमा गहिरिएर निहालेको थिएँ। कतिखेर मनका विचारहरू आउनै बन्द भए पत्तै भएन।
भिक्षुणी कहाँ भिक्षा लिएर फर्काउँदै गर्दा बाटोमा पो सम्झेँ, मैले त भिक्षा लिएर आइसकेको रहेछु। गुरु, आज म त अत्याधिक खुसी छु, साह्रै खुसी लाग्यो गुरु मलाई। कसरी भयो यस्तो चमत्कार? हेर्नुहोस् त, हजुरले त सजिलै कुरा भन्नुभएको थियो जस्तो लाग्छ, तर यति सामान्य कुराले पनि मेरो जीवन त कायापलट नै भयो जस्तो लाग्यो गुरु। हेर्नुहोस् त, म कति डराएको थिएँ हिजो, आज मभन्दा खुसी सायदै यो संसारमा अरू कोही होला। गुरु, धन्य छ हजुरको। त्यो सम्राटको छोराले फुर्किँदै आएर बुद्धलाई यी सबै कुराहरू भनिसकेपछि बुद्धले मुसुक्क हाँस्दै ती सम्राटको छोरालाई भने, हो, आजबाट तिम्रो शिष्य हुने दिन सकिएको छ। अब आजबाट तिमी एउटा सामान्य मानिसबाट माथि उठेर एक ज्ञानी व्यक्ति बनेका छौ, तिमीलाई बधाई छ। तर फेरि एउटा कुरा, जसरी तिमी ती भिक्षुणी कहाँ भिक्षा माग्न जाँदाखेरि जुन मनस्थितिले गएका थियौ, तिमीले आफ्ना मनका विचारहरूलाई जसरी नियालेका थियौ, तिमीले आफ्नो आउने जीवनभरि ठिक त्यसै गरी बाँच्न सिक। हेर, तिमी आजबाट यसरी बाँच जसरी कि तिम्रा मनका कुराहरू तिम्रो अगाडि भएको मानिसले थाहा पाएको छ, जसरी कि तिम्रा मनका विचारहरू अरूले पनि पढ्न सकिराखेका छन्। तिमी आजबाट त्यसरी बाँच। तिमी हिजो अर्कै मानिस थियौ, आज अर्कै भएका छौ, र यो आजको अर्कै मानिस तिमी अब आउने जीवनभरि यही बनेर बाँच। तिमीलाई मेरो शुभकामना छ। गौतम बुद्धले यस्तो भनेपछि त्यो सम्राटको छोरा एकदमै खुसी भयो, मनभित्रैदेखि हर्षित भयो। उसलाई थाहा भइसकेको थियो अब कसरी बाँच्ने भनेर, उसले सकारात्मक जीवनको रहस्य बुझिसकेको थियो। उसलाई अब थाहा भइसकेको थियो कि जब मानिसले आफ्ना मनका हरेक कुराहरूलाई अवलोकन गर्छ, एउटा खोलाको किनारमा बसेर खोलालाई नियालेर हेरे जस्तै, जब कुनै मानिसले आफ्ना मनमा चलेका विचारहरूलाई जस्ताको तस्तै हेर्ने प्रयास गर्छ, तब ऊ सकारात्मक र नकारात्मक भन्दा माथि उठेर एउटा ज्ञानी मानिस बन्छ। यो कथा यसरी यहीँ सकिन्छ। यो कथाबाट हामीले के कुरा थाहा पाउन सकिन्छ त? मुख्य कुरा, हामीले हरेक दिन यसरी बाँच्नुपर्छ जसरी कि हाम्रो मनका कुराहरू अरू मानिसले थाहा पाएका छन्, जसरी कि हाम्रो मनमा चलेका विचारहरू हाम्रो अगाडिको मानिसले बुझेको छ। हामी त्यसरी बाँच्न सक्यौँ भने र हामीले आफ्ना मनमा चलेका कुराहरूलाई छेउमा बसेर हेऱ्यौँ भने, के चल्दा रहेछन्, कस्ता विचार आउँदा रहेछन् भनेर विचारलाई हेऱ्यौँ भने, ती विचारहरू बिस्तारै हराउँदै जानेछन्। वास्तवमा विचारहरू के हुन् त? विचार बाहिरबाट आउने होइनन्, विचार हाम्रो भित्रबाट आउने हुन्। त्यसैले हामीले आफ्नो भित्र ती विचारहरूलाई हेऱ्यौँ भने बिस्तारै ती विचारहरू हराउँदै जान्छन्। र जब ती विचारहरू हराउँछन् तब मानिस एकान्त चित्त हुन्छ, जसलाई गौतम बुद्धले नाम दिएका छन् विवेकको जागरण। यही विवेकको जागरणले गर्दा नै मानिस आफ्नो जीवनमा स्थिर र सुखी भएर बाँच्न सक्छ। आजको भिडियोबाट यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हामी फेरि अर्को भिडियोमा भेट हुने नै छौँ। तपाईँको आगामी जीवन सुख शान्ति समृद्धिले भरिपूर्ण रहोस्। म किरण भण्डारी यस भिडियोबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।